जय होस् सबैजनाको पुर्खौली टिभीमा स्वागत छ तपाईँहरूलाई। आज चाहिँ मैले यो सागको बिरुवा कसरी सार्ने भन्ने कुरा चाहिँ तपाईँहरूलाई देखाउन गइरहेको छु होइन। यो केही अचम्म त होइन, तैपनि अब यो अलिकति नयाँ पद्धतिले गऱ्यो भने चाहिँ राम्रो हुन्छ भनेर अलिकति यसमा चाहिँ यो कोकोपिट हुन्छ नि, कोकोपिट युज गर्ने भन्ने कुरो छ होइन। तर त्यसपछि यो कोकोपिटको सट्टा चाहिँ मैले यो काठको धुलो युज गरिरहेको छु है। यसको लागि चाहिँ अब यो भनौँ न 20% जति चाहिँ माटो होइन, माटो अलिकति खुकुलो पनि छैन, अलिक टाइट टाइटै छ, अनि 20% चाहिँ माटो, यसमा चाहिँ 60% जति चाहिँ यो काठको धुलो है, त्यसपछि चाहिँ यो पनि 20% जति चाहिँ गाईको मल हालेर चाहिँ यसरी मिक्स गरेर चाहिँ यसको मिक्सचर तयार गर्न सकिन्छ। यो अहिले बर्खाको बेला भएर गडेउला चाहिँ अलिक यो मैले बाहिर राखेको थिएँ मल, त्यही भएर गडेउलाहरू यो आइरहेछ, त्यसले केही फरक पर्दैन, गडेउला भयो भने झन् राम्रो। यसलाई मजाले मिक्स गरेर यसको मिक्सचर तयार गर्ने, यो भएपछि माटो खुकुलो पनि भयो अनि हामीले रोप्दाखेरि एकदम हलुका वेट आउँदैन, यो सार्न पनि सजिलो होइन, एकदम राम्रो हुन्छ यो यसरी गर्दाखेरि, यसरी मिक्सचर तयार गर्ने। यसरी यो अब मिक्सचर तयार भइसकेपछि यसलाई हामीले यो ट्रेमा, मैले चाहिँ यो अब थोरै भएकोले यो ट्रे पनि मैले यस्तो युज गरेको छु होइन। अब यो ट्रेमा चाहिँ भयो भने यस्तो खालको यो ढुङ्गा, यो ढुङ्गाले यो यो दुलोमा यसरी राखिदिने है। अब तपाईँको मैले चाहिँ यसमा चाहिँ दुईवटा पाल पारेको छु होइन, त्यही भएर यसमा चाहिँ म यो माटो एक लेयर भइयो होइन। अब यो माटोमा चाहिँ गडेउला पनि बन्दै रहेछ यहाँ। अब यो माटोमा चाहिँ अब यो अहिको बिउ, अहिको बिउ हेर्नुहोस् तपाईँहरू यहाँ यस्तो छ है, यो यस्तो यो गेडा यसलाई चाहिँ अब यो यस्तो यो चक्र चक्र जस्तो भएकोलाई चाहिँ यसलाई यसरी फुटाएर चाहिँ यो कुन चाहिँ साग भनेर म अहिले तपाईँलाई देखाउँला होइन। त्यो फोटोमा पनि म तपाईँहरूलाई फेसबुकमा चाहिँ हालिदिउँला होइन, थम्बनेलमा राखिदिउँला। त्यसलाई चाहिँ यसरी फुटाउने रहेछ सबै यसरी है, यो फुटाइसकेपछि यस्तो यो दाना दाना निस्किन्छ, नत्र यो हेर्दाखेरि चाहिँ हेर्नु नि यो कस्तो दामी यो चाहिँ चक्र जस्तो चाहिँ देखिँदो रहेछ है। यसलाई यसरी मजाले फुटाएर चाहिँ सब खुटाले है, यो कुनै कुनै खुट्यो पनि छैन, यो खुटालेको जतिलाई चाहिँ यो बिउलाई चाहिँ यसरी यो ट्रेमा, यो ट्रेमा अलि धेरै नहाल्ने होइन, एकदम पातलो गरेर यसरी राख्ने, यसरी राख्ने है, यो ट्रेमा यसरी राखिदिने। अब यति गरिसकेपछि यसलाई जुन अघि हाम्रो यो माटो चाहिँ अघि बाँकी थियो नि, यो माटोलाई चाहिँ यसरी यो माथिबाट बिस्तारी छोपिदिने, सानो लेयर बनाउने होइन, यो धेरै बाक्लो नराख्ने, अनि यसलाई यसरी छोपिदिने यसलाई हल्का हल्का यसलाई थिच्दिने, यस्तो गरेर सबैतिर यसरी राखिदिने। यो यसरी छोपेपछि डाइरेक्ट सनलाइट, घाँस घाम तापले पनि यो बिउ बिग्रिँदैन, अनि यो हिटले तातोले उम्रिन मद्दत गर्दछ यसलाई। चारैतिर मजाले छोपिदिइसकेपछि यसमा चाहिँ पानी हाल्ने हो होइन, यो मेरो चाहिँ चिसै छ त्यही भएर यसलाई चाहिँ यो पानी चाहिँ
हालने हो तर मेरे में अलग मैं अगि यो काठ भिजा को भर अलग ये चीसई ते भर म पानी अलिअल मात्र हाल्छु हैन यति गरिसकेपछि हाम्रो यो सागको बिरुवा राख्ने काम चाहिँ रेडी भयो। यसरी चाहिँ गरे भने यो गरेपछि चाहिँ एकदम हलुका है एकदम हलुका हुन्छ। यसलाई अब अलिकति यो घाम नलाग्ने सेड एरियामा राख्नु पर्छ हैन। अनि यति गरिसकेपछि सेड एरियामा राख्ने बेला बेलामा पानी हालदिने त्यति गरिसकेपछि तपाईको पाँच सात दिन में बिरुवा उम्लिन थाल्छ है। तपाईले यो भिडियो कस्तो लाग्यो कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सहयोग गरिदिनु होला। साथै तपाईहरुले जति लाइक गरे त्यति नै हामीलाई यो भिडियो बनाउनलाई चाहिँ एकदम भिडियो बनाऊ बनाऊ जस्तो हुन्छ हैन मोटिभेट हुन्छ। त्यसैले लाइक पनि गरिदिनु होला साथै कमेन्ट गर्न तपाईहरुलाई के कुरा कस्तो लाग्यो के लाग्यो कमेन्ट गर्न चाहिँ नबिर्सिनुस् है त। धन्यवाद।